एमआई को चाहिँ पोको सिरिज भनेर चाहिँ गेमिङ सिरिज भनेर चिन्ने गरेको छौँ हामीले र तपाईको यो भन्दा अगाडि एमआई ले पोको C3 भनेर 15000 को रेन्जमा 464 एउटा फोन लन्च गरेको थियो जुन चाहिँ त्यो प्राइसमा सायदै सबैभन्दा बढी बिक्ने मोडल रहेको थियो र त्यसकै सक्सेसर भनौँ अब हैन यसमा चाहिँ तपाईलाई अहिले नयाँ एमआई ले पोको C31 भन्ने एउटा मोडल लन्च गरेको छ नेपाल मार्केटमा भर्खरै यसको चाहिँ प्राइस हेर्ने भने यसमा तपाईलाई 16000 यसको एमआरपी रहेको छ र यसले त्यही पोको C3 मा दुई चारवटा कुराहरू अपडेट गरेर लिएर आएको छ त्यस्तो खासै चेन्ज चाहिँ छैन र त्यसमा अब हामीले यो फोनको आज अनबक्सिङ गर्न गइरहेको छौं हेरौं बक्समा हामीले के पाउने छौं फोनको बक्स खोल्नेबित्तिकै हामीले सबैभन्दा अगाडि यसको फोन पाउँछौं जुनको डिजाइन वाइज यो ठ्याक्कै पोको C3 छ अलिकति एउटा चेन्ज भनेको यसमा फिंगरप्रिन्ट पनि दिएको छ पछाडीपट्टि साइडमा जुन पछाडीपट्टि फिंगरप्रिन्ट छ यो भन्दा अगाडिको पोको C3 मा चाहिँ फिंगरप्रिन्ट थिएन यसमा भने फिंगरप्रिन्ट पनि राखिदिएको छ अब हामी फोन भन्दा नि पहिले सुरु यसको बक्समा एक्सेसरिजहरु हेर्छौं के छ भनेर यसमा तपाईलाई माइक्रो यूएसबी केबल दिएको छ जुन नर्मल्ली अब यो रेन्जमा टाइप सी भन्दा नि यूएसबी नै देखिरहेको छौं हामीले तर यसमा पनि यूएसबी नै दिएको छ कम्पनीले र यसको तपाईको एडाप्टर रहेको छ 10 वाट को एडाप्टर दिएको छ कम्पनीले अब हामी यसको एक्सेसरिजलाई साइडमा राखेर भोलि फोन बुट गर्छौं फोन बुट गर्नुभन्दा अगाडि चाहिँ हामी यसको पोर्ट्स एन्ड बटनहरु हेर्छौं र यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि हामीले माइक्रो यूएसबी चार्जिङ पोर्ट देख्न सक्छौं त्यसको साइडमा स्पिकर ग्रिल र त्यसको राइट साइड पट्टि चाहिँ हामीले पावर बटन र भोल्युम अप एन्ड डाउन बटन पाउँछौं र त्यसको लेफ्ट साइड पट्टि चाहिँ सिम ट्रे यसमा हामीले देख्न सक्छौं यो फोनको चाहिँ हामीले डिजाइन र बिल्ड क्वालिटीको कुरा गर्ने हो भने यसमा तपाईलाई ब्याकमा प्लास्टिक डिजाइन देख्न सक्नुहुन्छ र यसको फ्रेम पनि प्लास्टिक फ्रेम रहेको छ अनि यसको तपाईलाई वेटको कुरा गर्दा चाहिँ यो 193 ग्रामको वेट रहेको छ यसमा चाहिँ र यसको अब हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.53 इन्च HD+ IPS डिस्प्ले दिएको छ र यो फोनको अब हामीले क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले ब्याकमा ट्रिपल क्यामेरा पाउँछौं 13 मेगापिक्सलको मेन सेन्सर 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर यसमा तपाईलाई कुनै पनि अल्ट्रा वाइड सेन्सर दिएको छैन र यसको तपाईलाई ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईलाई 5000 mAh को ब्याट्री दिएको छ कम्पनीले र तपाईलाई चार्ज गर्नको लागि चाहिँ यसमा फेरि कुनै पनि फास्ट चार्जिङ सपोर्टेड होइन यो फोन यसमा तपाईलाई 10 वाट को चार्जर दिएको हुन्छ जम्मा र तपाईको यो माइक्रो चार्जर हो माइक्रो पोर्ट हो त्यसले गर्दाखेरि चाहिँ अलिकति चार्ज गर्न टाइम चाहिँ लगाउँछ हैन अनि यो फोनको अब हामीले परफर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यो एज अलवेज तपाईको पहिलेको जुन पोको C3 मा जस्तै हिलियो G35 भन्ने प्रोसेसरमा आउँछ यो फोन चाहिँ तपाईको यो भन्दा अगाडिको फोनमा पनि G35 थियो यो पनि G35 हो म्याक्सिमम यो प्राइस रेन्जमा चाहिँ धेरै जस्तो ब्रान्डले G35 भन्ने प्रोसेसर नै युज गरिरहेको हुन्छ यो प्रोसेसर अलिकति बढी चलेको प्रोसेसर हो तर तपाईको फोनमा यो प्राइस रेन्जमा चाहिँ यो प्रोसेसर राम्रै प्रोसेसरमा गनिने टाइपको प्रोसेसर हो यो चाहिँ अक्टा कोर प्रोसेसर हो यसको तपाईलाई म्याक्सिमम क्लक स्पिड 2.3 GHz म्याक्सिमम क्लक स्पिड रहेको छ र यो 12 nm को प्रोसेसर हो यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा जुन पोको C3 मा मिसिङ भएको चिज चाहिँ यसमा पाउने भनेको त्यही सेन्सर हो यसमा पछाडीपट्टि हामीले एउटा सेन्सर पाउँछौं फिंगरप्रिन्ट सेन्सर पछाडीपट्टि रहेको छ र यसमा तपाईलाई प्रोक्सिमिटी सेन्सर दिएको छ र यसमा तपाईलाई जाइरो सेन्सर चाहिँ दिएको छैन कम्पनीले यसमा तपाईलाई जाइरो चाहिँ पाउनुहुन्न तपाईले र तपाईको यसको चाहिँ अब कनेक्टिभिटीको कुरा गर्ने हो भने चाहिँ यो फोनमा हामीले 4G कनेक्टिभिटी पाउँछौं 5G फोन होइन यो 4G फोन हो 4G विथ ड्युअल भोल्टेज सपोर्ट हुन्छ यसमा चाहिँ र तपाईको यसमा ब्लुटुथ 5.0 छ अनि NFC को सपोर्ट चाहिँ छैन यो फोनमा र तपाईलाई यसमा माइक्रो USB पोर्ट भइहाल्यो यदि भन्दा यो फोनको चाहिँ हामी फुल रिभ्यु चाहिँ अर्को नेक्स्ट भिडियोमा ल्याउँछौं त्यतिन्जेलसम्मको लागि चाहिँ बाइ बाइ